सुके पोखरी सर्कल अन्तर्गत हायर सेकेन्डरी स्कुल भोलिन्टियर टिचर्स अनि भोलिन्टियर्स अशिक्षण टोली सुके पोखरी क्षेत्रीय समितिले आगामी जिटे चुनावका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुके मानेभन्ज्याङ समष्टि प्रार्थी उदय देवनसित औपचारिक भेटघाट गरे। त्यस्ता अध्यक्षको वर्चस्व थियो अनि एउटा जसलाई उठाए पनि उनले जित्ने स्थितिमा भएकोले अब मैले झन्डी बोकेको देखेर मलाई पनि टिकट पाइहाल्यो अनि अन्टेस्टमा हामी चौक्यौँ पुग्यो। तर त्यो समयमा पुग्दाखेरि केही हाम्रो भिजन थिएन, के गर्नुपर्ने कसो गर्नुपर्ने बाटै चिनेको थिएन, किनभने पहिलादेखि नै पोलिटिक्स गरिएको थिएन, आफ्नै काम धन्दामा भएकोले गर्दा 5 वर्ष झन्डा बोकेकै हिसाबमा मात्रै बोक्छ। नमस्कार, विशेष आज सुक्या सर्कल अन्तर्गत विभिन्न विद्यालयका स्वयंसेवी शिक्षक शिक्षिका गण त्यसरी नै नन टिचिङ स्टाफहरू माझमा एउटा आकस्मिक एउटा सभा बसियो र त्यस सभामा विशेष गरेर आउँदो दिनमा भारतीय प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूलाई को भिजनलाई समर्थन जनाउँदै विशेष सुकिया मानेभन्ज्याङ समष्टि का उम्मेदवार श्रीमान उदय देवानज्यूलाई आउँदो दिनमा जिटिए जुन चाहिँ चुनाव छ त्यसमा सघाउने या त उहाँलाई सपोर्ट गर्ने हामीले एउटा निर्णय लिएका छौँ र त्यसरी नै आउँदो दिनमा विशेष गरेर हाम्रो मूलभूत समस्याहरूलाई जसरी अनित थापा सरले जसरी बुझिदिनु भएको छ र आउँदो दिनमा पनि उहाँले यस जिटिए चुनाव पश्चात हाम्रो समस्याहरूलाई विशेष गरेर उहाँले आत्मसात गरेर विशेष गरेर टिचिङ अनि नन टिचिङ जति पनि भोलिन्टियरहरू छन् उहाँहरूको निम्ति उहाँले कार्य गरिदिनुहुन्छ भन्ने बुझेर नै हामी विशेष आजको यस सभामा विशेष गरेर हामी सुकिया सर्कल अन्तर्गत जति पनि विद्यालयका स्वयंसेवी नन टिचिङ स्टाफहरू हामी मिलेर उहाँलाई सघाउने अनि साथसाथमा समष्टिका उम्मेदवार श्रीमान उदय देवानज्यूलाई उहाँलाई सपोर्ट गर्ने हामीले आजको सभामा निर्णय लिएका छौँ र आउँदो दिनमा हामी यही आशा राख्छौँ हाम्रो जति पनि टिचिङ नन टिचिङ स्टाफ भोलिन्टियर स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूले अवश्य नै आउँदो दिनमा उहाँले उहाँहरूको निम्ति उहाँले कार्य गरिदिनुहुन्छ भन्दै विशेष त्यही कुराहरूमाथि हामीले आजको विषयमा पनि छलफल गऱ्यौँ र उहाँलाई सपोर्ट गर्ने उहाँलाई अगाडि जिटिए इलेक्सनको निम्ति सघाउ पुर्याउने हामीले आजको सभामा निर्णय लिएका छौँ।